हामीले दिउँसोको खाना खाएर अब हामी घुर्मी छोडेर हामी मास्तिर हिले पानी हुँदै सोलु ओखल ढुङ्गा सोलुतिर अब लाग्न गइरहेको छौँ। सबैजना प्रफुल्ल मुद्रामा हुनुहुन्छ। हामी यो चाहिँ हाम्रो घुर्मीदेखि माथि चढ्दाखेरि हिले पानी अनि जेरुङ गाउँ कटेपछि आउने एकदम मनमोहक ठाउँ, एकदम माथि टपमा छ, तपाईँको 1375 समथिङ हाइटमा छ। यहाँ हामी एकछिन खानापछिको यस्तो सुस्ताउँदैछौँ है। यसमा हाम्रो साथीहरू एकदम नाचगान हुँदैछ, एकदम रिफ्रेसिङ, निन्द्रालाई पुरा भगाउँदै। हाम्रो वाइफाई फ्री पनि एकदम, फ्री वाइफाई पनि एकदम रमाइलो गर्दैछ। गुड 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 डान्स पाले दाईको, एकदम राम्रो छ डान्स। अहिले हामी चाहिँ यो चिन्डे डाँडामा छौँ, ओखलढुङ्गा जाने बाटोको। यतापट्टि ओखलढुङ्गा पर्छ भने यतातिर घुर्मी पर्छ। घुर्मीको छेउ माथि हिले पानी, हिले पानी माथि घेरुङ गाउँ, झेरुङ गाउँ एकदम रमाइलो घुँडा छन्। कोही कोही यहाँ यति घुँडा सुतेर पनि उठिसके। ल ठिक छ, ओके, सी यु टाइम। हामी अहिले माने भन्ज्याङमा आइपुग्यौँ। माने भन्ज्याङ, माने भन्ज्याङको पाँच, त्यो माने भन्ज्याङकै रहेछ। माने भन्ज्याङमा आइपुग्यो। हामी अहिले माने भन्ज्याङ हाम्रो हर्कपुर ओखलढुङ्गा हाइवे अन्तर्गत पर्छ। हामी चाहिँ माने भन्ज्याङलाई 1790 मिटर हाइट कटाएर फेरि हामी 1790 आइरहेको छौँ। यहाँबाट फोटो सेसनहरू जाँदैछ, गाडी आउँदैछ, गाडी एकछिन हेर्नु चाहिँ गर्नुपर्छ। यहाँ हाम्रो माथि चाहिँ एउटा गुम्बा रहेछ, गुम्बा त के भन्नु, अब दुबाट टाइपको। अब यहाँदेखि तपाईँको धेरै ओखलढुङ्गा भनेको 14-15 किलोमिटर जति बाँकी छ। हजुर, जाँदैन सर।
तल्लो दिए रमाइलो डाँडा यता हो लो लो कल्टो मार्यो लो तो खोल्टोमा पनि आइपुग्यो चाहिँ हाम्रो ओखलढुङ्गा बजार हो तल्लो बजार माथिल्लो बजार तपाईँको माथि राजनीति गरेको बाटोबाट जान्छ ओखलढुङ्गा लम्पर गाडी नकुद्ने रहेछ क्या ठाउँमा रोड बनाएर कहाँ हुन्छ ओहो यहाँ रहेछ नि त ओखल त यो चाहिँ हाम्रो ओखलढुङ्गा बजारमा अवस्थित ऐतिहासिक ओखली है यहाँ सिद्ध चरण श्रेष्ठ बाजेको एकदम स्मारिका पनि रहेछ है ओखलढुङ्गा बजार अलिक बाटोहरू चाहिँ साँग्रो साँग्रो एकदम यहाँ हाम्रो साथीहरू एकदम रमाइलो गर्दैछन् अहिले चाहिँ हामी यहाँ ओखलढुङ्गाको यो ऐतिहासिक ढुङ्गाको ओखलमा छौँ यो 1670 मिटर हाइटमा रहेछ यो रहेछ संरक्षण गरिएको छ अनि यहाँ तल चाहिँ सिद्धिचरण श्रेष्ठको मूर्ति रहेछ यता यो ओखलमा राम्रो संरक्षण भइरहेको छ अनि हाम्रो साथीहरू यहाँ बसिरहेछ हाम्रो सेफ्टो यहाँ छ एकदम ठिक छ नि त मुटु बिहा छ यहाँ काठमाडौँको हाम्रो दुईजना भाइहरू पनि भेट भएर छ त्यो भाइहरू पनि सोलोखुम्बु जाने रहेछ एउटै डेस्टिनेसन भएर हाम्रो धनप्रसाद सर एकदम बिजी हुनुहुन्छ फेसबुकमा फोटो च्याट गर्नुहुँदैछ हाम्रो लौदीपुर एकदम टेन्सन छ के भन्छ ओखलढुङ्गमा आएर के न पाइन्छ भने कि एउटा ढुङ्गाको ओखल मात्र भएर टेन्सन भएको छ अनि हाम्रो यहाँ अनिर्भर ठिक छ अनि भाइहरू काठमाडौँ आएर छ होइन त भाइ ठिक छ रमाइलो भइरहेछ